मेरो छैटौँ कविताको शीर्षक हो कमिसनको खेल। कमिसनको खेल। कमिसन कमिसन आज देश कमिसनको महासागरमा तैरिँदै तैरिँदैछ, शिकार बन्दैछ। कमिसनको महासागरमा तैरिँदैछ, शिकार बन्दैछ। व्यापारमा कमिसन, शिक्षामा कमिसन, निर्माण यातायातमा विद्युतमा कमिसन, बाटो निर्माणमा कमिसन, शैक्षिक भवन निर्माणमा कमिसन, खेलकुदमा कमिसन, विद्यार्थी भर्ना अनि औषधि वितरण र जागिरमा कमिसन, औषधि वितरण र जागिरमा कमिसन, राजनीतिमा कमिसन, चुनावमा नेता चुन्न र चुनाउनमा कमिसन, वैदेशिक रोजगारीमा झन कमिसनको पहाडै बन्न लागेको छ। यसरी दिनानुदिन उर्लिरहेको कमिसनको भेलले कसलाई हिमालको चुचुरामा चढाउने हो, कसलाई पातालमा बसाएर पत्ता साफ पार्ने हो? यसरी उर्लिरहेको कमिसनको भेलले कसलाई हिमालको चुचुरामा चढाउने हो र कसलाई पातालमा बसाएर पत्ता साफ पार्ने हो? कमिसनको खेल। हुँदाहुँदा हाम्रो देशमा हाम्रो देशको समाजमा व्यक्ति र परिवारभित्र पनि कमिसनको खेल सुरु भइरहेछ। साझेदारी संस्था खोल्ने नाममा कमिसन, पार्टनरले पार्टनरलाई ठगेर लिने कमिसन, कमिसनको खेलका कारण परिवारका कतिपय सिधा साधा व्यक्तिहरू ठगिन पुगेका छन्। कमिसनको खेल। यस्तै कमिसनको खेलमा को कति समय उम्मेदवार बन्न पुग्छ अनि कमिसन खाएर उम्मेदवार फिर्ता गर्छ, यो कमिसनको खेलमा परेर श्रीमतीले श्रीमान परिवर्तन नगरुन्, कमिसनको खेलमा परेर छोरा र छोरीले बाबुआमा परिवर्तन नगरुन्, कमिसनको खेलमा परेर छोरा छोरीले बाबुआमा परिवर्तन नगरुन्। कमिसन कमिसन। धन्यवाद।